इन्टिरियर डिजाइन अनुसार तपाईको घरमा कुन कोठामा कस्तो कलर लगाउनु पर्छ र वास्तु अनुसार के गर्दा कुन कोठामा कस्तो कलर लगाउँदा फलिफाप हुन्छ सम्पूर्ण जानकारी आजको भिडियोमा। वास्तु भन्नाले कला र विज्ञानको एउटा कम्बिनेसन हो। यदि हामीले वास्तुलाई अनुशासित तरिकाले फलो गर्ने हो भने तपाईको घरमा सुख शान्ति समृद्धि सबै मिल्नेछ। र तपाईहरुलाई थाहा नै भएको कुरा हो, इन्टिरियर डिजाइनमा तपाईको स्पेसलाई तपाईको घरलाई चाहिँ म्याक्सिमम भन्दा म्याक्सिमम युज गरेर कुन ठाउँमा के बस्छ कुन डिरेक्सनमा के हुनुपर्ने हो सम्पूर्ण आइडिया चाहिँ तपाईले इन्टिरियर डिजाइन मार्फत पाउनुहुन्छ। आजको मेन टपिक्स कलरले चाहिँ तपाईको इन्टिरियर होस् वा एक्सटिरियर सबैभन्दा महत्त्वपूर्ण पार्ट नै कलर हो। जब तपाईको घरदेखि तपाईको स्पेसमा चाहिँ प्रपर कलर कम्बिनेसन एकदम मिलेको हुन्छ भने त्यो स्पेसमा जो कोही बस्नेले सुख शान्तिको एउटा आभास प्राप्त गरेको फिल हुनेछ। वास्तु अनुसार तपाईको घरमा शोभा बढाउन र घरमा खुसियाली कायम गर्न कस्तो कलर युज गर्नुपर्छ यी महत्त्वपूर्ण टिप्स हो। बेडरुम भनेको एउटा अभिन्न पार्ट हो र तपाईहरुको महत्त्वपूर्ण टाइम बेडरुममै पास हुने हुनाले बेडरुममा सही सुहाउँदो कलर चाहिँ युज गर्नुपर्ने हुन्छ। र मुख्य गरी बेडरुममा हामीले गुलाबी हल्का हरियो र हल्का नीलो रङको युज गर्न सक्यौं भने चाहिँ त्यो बेडरुममा चाहिँ तपाईले छुट्टै इन्भाइरोमेन्ट प्राप्त गर्न सक्नुहुन्छ। यसैगरी बैठक कोठा भनेको तपाईको आफन्तदेखि लिएर सबैजना तपाईको फ्यामिली मेम्बर्सहरु भेला हुने ठाउँ हो र त्यो ठाउँमा चाहिँ हामीले विशेष गरी पहेँलो कलर हरियो नीलो हल्का खैरो रङको प्रयोग गर्न सक्यौं भने चाहिँ बेडरुमको शोभा पनि बढ्नेछ। अर्को महत्त्वपूर्ण पार्ट भनेको भान्सा कोठा। हामीले किचनमा चाहिँ कस्तो कलर युज गर्न सक्छौं? मुख्य गरी हामीले किचनमा पहेँलो कलर सेतो कलर ऑरेन्ज कलर गुलाबी रङ रातो र चकलेट रङ लगाउनु एकदम उत्तम हुनेछ। यसैगरी बाथरुममा हामीले सेतो खैरो गुलाबी र फिक्का रङ लगाउनु एकदम उचित हुनेछ। र तपाईले घरमा झुकेर पनि कालो कलर कहिले पनि युज नगर्नु होला। यस्तै इन्टिरियर टिप्सको लागि वास्तु इन्टिरियरलाई लाइक सब्स्क्राइब फलो गर्न चाहिँ नभुल्नु होला।